नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी पार्टीसँग जोडिएको विषयमा यहाँहरूमा चर्चा छलफल र कुराकानीमा सँगै रहनेछौँ। विभिन्न पार्टीका अधिवेशन चलिरहेका छन्। केही पार्टीका अधिवेशन सम्पन्न भएका छन् भने मुख्य पार्टीहरूका अधिवेशन अहिले पनि जारी छन्। त्यसमध्येको नेकपा एमालेको अधिवेशन वडा तहदेखि केन्द्रसम्म सम्पन्न भएको छ भने जिल्ला र प्रदेशको अधिवेशन बाँकी छ। यो अवस्थामा वडा तहमा सङ्गठन मजबुत बनाउने गरी नेकपा एमालेले अहिले निर्वाचन प्रक्रिया अन्तर्गत विभिन्न कमिटीहरू निर्माण सम्पन्न गरिरहेको बताइरहँदा तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा निर्वाचित कमिटीले अब नेकपा एमालेलाई साँच्चीकै बलियो बनाउन सक्ला? आज यही विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि हुनुहुन्छ नेकपा एमाले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 बाट निर्वाचित हुनुभएका वडा अध्यक्ष जितेन्द्रजी। जितेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ यहाँलाई। यो लुम्बिनी मिडिया हबबाट यो कार्यक्रम प्रसारण गर्नुभएको छ, यहाँलाई विशेष धन्यवाद छ। हजुर, निर्वाचित भएर आउनुभयो। हजुर, वडा नम्बर 4 मा, जसलाई हामीले तिलोत्तमा नगरपालिकाको खास ठाउँ भन्छौँ, होइन? आनन्दवन र शङ्करनगर भने पछाडि सबै हिसाबले व्यवस्थित हुँदै गरेको भनेर पनि भनिन्छ। हजुर, यहाँबाट निर्वाचित भएर आउँदै गर्दा अब के साँच्चीकै मैले अघि भने जस्तै गरेर नेकपा एमाले साँच्चीकै बलियो हुन्छ? त्यसका लागि के हुन्छ? सर्वप्रथम त यहाँलाई यो असाध्यै महत्त्वपूर्ण क्वेसन सोध्नुभएको छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु। यहाँले भने जस्तै नेकपा एमाले यो देशको एउटा प्रमुख राजनीतिक दलको हैसियतले विभिन्न आफ्ना जुन अधिवेशनहरू सम्पन्न गरिरहेको छ र यसै बिचमा हामी तिलोत्तमा नगरपालिका 4 विशेष गरी यस अर्थमा पनि यो एउटा महत्त्वपूर्ण के छ भन्दा जसरी तिलोत्तमा नगरपालिकामा 17वटा वार्ड छन्, त्यो 17वटा मध्ये अन्यत्र अरू 16वटा वार्डमा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको थियो र यद्यपि तिलोत्तमा 4 मा धेरै प्रयास गर्दा पनि त्यहाँ सर्वसम्मत हुन सकेन। त्यसकारण हामी चाहिँ लोकतान्त्रिक प्रक्रियालाई आत्मसात गर्दै हामीले त्यहाँ निर्वाचन गरेका थियौँ र विशेष गरी त्यहाँ अब निर्वाचन पार्टीको आन्तरिक कुरा भएको हुनाले पनि केही प्रतिस्पर्धी साथीहरू प्रतिस्पर्धामा उत्रिनु भएको थियो र यद्यपि नेकपा एमालेमा मैले पनि अध्यक्ष यसभन्दा पहिला पनि नेकपा एमालेले मलाई तदर्थ समितिको जिम्मेवारी पनि त्यहाँ दिएर म चाहिँ पार्टीका विभिन्न गतिविधिमा म चाहिँ क्रियाशील रहेको अवस्था थियो। जति बेला मेरो नेतृत्व त्यहाँ म चाहिँ कार्यभाग भएर गरिरहँदा पार्टीको सङ्गठन अलिकति साङ्गठनिक हिसाबले मैले केही कमजोर देखेको थिएँ र मैले त्यो साङ्गठनिक हैसियतलाई धेरै उचाइ दिँदै विभिन्न खालको गतिविधि मार्फत पार्टीलाई चाहिँ नम्बर 1 बनाउनुपर्छ भन्ने एउटा चाहिँ प्लानका साथ म चाहिँ लागि परेको थिएँ र जति बेला म एउटा कार्यवाहक भूमिकाको अवस्थामा रहँदा हाम्रो सङ्गठित सदस्य भनेको 72 जना मात्रै हुनुहुन्थ्यो र पछि विभिन्न कालखण्ड उहाँहरूलाई विभिन्न किसिमका गतिविधिमा संलग्न गर्दै करिब 156 जना पार्टी पिएम बनाउँदै नेकपा एमालेले दिएका जिम्मेवारी वहन गर्ने विषयमा पार्टीलाई चाहिँ सबैभन्दा ठुलो एउटा महत्त्वपूर्ण पाटो भनेको कुशल सङ्गठनबाटै नेतृत्व चाहिँ लिनुपर्छ भन्ने मेरो चाहिँ एउटा मेन उद्देश्यका साथ मैले अगाडि बढेर पार्टीले जुन किसिमका जिम्मेवारी दिएको थियो र 17वटै वार्डमध्ये नेकपा एमाले तिलोत्तमा 4 हरेक किसिममा चाहिँ अलिकति टप 10 भित्रै परेर हामीले काम सम्पादन गरेका थियौँ। त्यसैको नतिजा स्वरूप म नेकपा एमालेको अब निर्वाचित अध्यक्षमै म चाहिँ आउनुपर्छ भन्ने मान्यताका साथ त्यहाँ चाहिँ जनताका बीचमा हाम्रा पार्टी सङ्गठन शुभचिन्तकको बीचमा जुन किसिमको त्यहाँ एउटा भूमिका थियो त्यो अधिवेशनका दिन। त्यसकारण सबै मैले हिजो गरेको गतिविधिका कारणले र एउटा सङ्गठनलाई नयाँ उचाइमा यसले पुर्याएको छ र फेरि पनि पार्टी नेतृत्व
दिँदाखेरि खास फरक पर्दैन भन्ने किसिमले आम सङ्गठित सदस्यको बिचमा असाध्यै लोकप्रियता मतका साथ म चाहिँ अध्यक्षमा निर्वाचित भएको छु र मेरो विशेष गरी मैले त्यति बेलै एउटा अध्यक्षको प्रतिवेदनमा पनि मैले के भनेको थिएँ भने पार्टीलाई नयाँ उचाइमा लानका लागि विभिन्न किसिमका रणनीतिहरू हामीले चाहिँ सिर्जना गर्नुपर्छ र ती रणनीतिमा सबैभन्दा पहिलो चाहिँ पार्टी सङ्गठन हो। यो सङ्गठनलाई अझै उचाइ दिनका लागि विभिन्न किसिमका गतिविधि सञ्चालन गरेर पार्टीका सङ्गठित सदस्यहरूलाई वृद्धि गर्नुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ केन्द्र भागमा राखेर काम गर्नेछौँ भन्ने खालको कुरा पनि त्यहाँ म उद्घोष गरेको छु। र जितेन्द्र सर, जस्तो सङ्गठन सुदृढीकरणको कुरा सरले चाहिँ गरिरहँदाखेरि होइन, लोकप्रियताको कुरा र आगामी चुनावको एजेन्डाको कुरा पनि सँगै महत्त्वपूर्ण छ। हजुर, होइन, लोकप्रियताको पनि तपाईँले कुरा गर्नुभएको छ। आगामी चुनावमा चाहिँ नेकपा एमाले के दिने र नेकपा एमाले कसरी मतदाताहरूलाई ट्र्यापमा पार्न सक्छ अथवा चाहिँ आफ्नो तपाईँको चाहिँ के भन्छ त्यसलाई क्षेत्रभित्र पार्न सक्छ भन्ने गरी अर्को एउटा रणनीति बनाउनु पर्ने आवश्यकता छ। वैशाखमा चुनावको कुरा चलिरहेछ, यसमा चाहिँ तपाईँहरू कहाँनिर हुनुहुन्छ? हामी अहिले विशेष गरी अब यो देशमा पक्कै पनि निर्वाचन असाध्यै छिटो, यद्यपि वैशाखभित्रै निर्वाचन सम्पन्न गर्ने खाली सरकारले तयारी गरिरहँदा हामीले पनि हाम्रा पार्टीका यसपटक हामीले चाहिँ फेरि पनि पार्टीलाई अब नेतृत्व दिइरहँदाखेरि पार्टीलाई त्यो तिर्लतमा 4बाट श्रेष्ठता हासिल गर्नको लागि, विजय प्राप्त गर्नको लागि हामीले विभिन्न किसिमका रणनीति बनाएर अहिले काम गरिरहेका छौँ। त्यसको पहिलो एजेन्डा भनेको हामीले आफ्ना मतदातालाई मत संरक्षण, यो मत संरक्षण भन्ने कुरा एउटा असाध्यै महत्त्वपूर्ण खुर्किलो हो भनेर हामीले विभिन्न किसिमका हाम्रा विगतमा विविध कारणले हाम्रा जुन मतदाताहरू त्यो मतदान प्रक्रियामा फोटो खिच्ने प्रक्रियामा छुट्नु भएको थियो, उहाँहरूलाई हामीले विशेष गरी प्रत्येक टोलमा टोल कमिटीहरू चाहिँ हामीले जुझारु गर्दै ती मतदाताहरूलाई हाम्रा ती मत संरक्षणको लागि हामीले चाहिँ कुनै कसर बाँकी राख्न हुन्न भनेर हामीले चाहिँ अहिले मत संरक्षण गरेको अवस्था छ। त्यसै गरी अब विभिन्न विपक्षले जुन किसिमका रणनीति गर्नुभएको छ ती रणनीतिलाई हामीले पनि अब त्योभन्दा फरक ढङ्गले र एउटा नवीन विचारका साथ अगाडि गएर जनतामा कार्य सम्पादन गर्नुपर्छ भन्ने खालको कुरा यी अहिले विभिन्न किसिमका खोपको सिलसिलाहरू छन्। त्यो खोपभित्र भएका अनियमितताहरू पनि थिए, त्यसमा चाहिँ अलिकति पहुँच बलाले मात्रै त्यस्ता खालका खोप लगाउन पाउने, उनीहरूको परिवारले चाहिँ ती खोपहरू लगाउने र जसको पहुँच छैन, जो पहुँचबाट बाहिर हुनुहुन्छ उहाँहरू त्यसबाट वञ्चित हुने अवस्था थियो। यद्यपि हामीले सहरी स्वास्थ्य केन्द्रबाट त्यस्ता विभिन्न खालका ती रणनीतिहरू र जनतालाई एउटा ट्र्यापमा पार्नका लागि हामीले परिणाम, अब काम भनेको कुरा एउटा नीति बनाउने र कागजमा मात्रै सीमित होइन, परिणाम दिने गरी जनताका आवाजलाई हामीले चाहिँ समेट्न पर्छ भन्ने हिसाबले हरेक किसिमका त्यस्ता अप्ठ्यारा गतिविधि जहाँ जनताले र उहाँहरूलाई सहयोग गर्नका लागि हाम्रो पार्टी विभिन्न गतिविधिका साथ अगाडि बढेको छ। भनेको जनताको मत सुरक्षित गर्नेदेखि लिएर सङ्गठन विस्तारमा तपाईँहरूको भूमिका अहिले छ। हजुर, अब तपाईँको गाह्रो त छ है, चुनौती तपाईँको सम्भावना होला, तपाईँले देख्नु भएको छ सम्भावना, तर त्योभन्दा भन्दै गाह्रो चुनौती पनि छ। हजुर, ती कुराहरूलाई चाहिँ कति नजरअन्दाज गर्नुभएको छ? हजुरले भने जस्तै ती कुराहरू अब कुनै पनि एउटा नेतृत्व लिनु चाहिँ ठुलो कुरा होइन। नेतृत्व लिइसकेपछि त्यस पछाडि अहिले विभिन्न किसिमका चुनौतीहरू खडा भएका छन्, तर यद्यपि ती चुनौतीलाई हामीले धेरै ठुलो बजिलो रूपमा लिने र ती चुनौतीलाई सामना गर्न नसक्ने भन्ने हुन्न। कुनै पनि चुनौतीका बिचमा त्यहाँ अवसरको पनि सिर्जना गर्न सकिन्छ भन्ने एउटा उद्देश्य राखेर हामीले विभिन्न अवसरको खोजी गर्दै अब जनतालाई यसभन्दा अघि अहिले कस्तो परिपाटी छ भने यी नेता भनेका खास गरी अब एउटा टिके प्रथाबाट यिनीहरूको जन्म हुन्छ। कुनै पनि एउटा नेताको चाहिँ हालिमुहाली गरेर उसको चाहिँ गुलाम बन्यो भने उसले चाहिँ टिकट पाउँछ। यद्यपि अहिले नेपालको राजनीति अलिक फरक परिवेशबाट अगाडि बढेको छ, जसले फरक भनेको कस्तो सर, मैले जोड्न खोजेँ, मैले त त्यही देख्छु। तपाईँको अहिले भर्खरै तपाईँले जे कुरा गर्नुभयो मैले त्यही देख्छु। अहिले पनि तपाईँको चाहिँ टिके प्रथा चलिरहेको छ। जो नेताको नजिक छ उसले धेरै कुराहरू पाएको छ, जो निष्ठापूर्वक होइन राजनीतिमा प्रवेश गरेको छ, 20औँ वर्ष 30औँ वर्ष 40औँ वर्ष चाहिँ पार्टीमा चाहिँ निष्ठापूर्वक लागेको छ, त्यो जहाँको त्यही छ, त्यो त हो, त्यसलाई स्वीकार गर्न त सक्नु पर्यो। यहाँले भने जस्तै जरुर त्यो पनि यदाकदा त्यस्ता परिदृश्यहरू पनि राजनीतिमा धेरै पटक देखिएका छन् र अहिले पनि यदाकदा त्यस्ता परिस्थिति छन्। तर पनि जनताले यहीँनिर एउटा के कुरा बुझ्न जरुरी छ भने अब त्यस्ता हिजो जुन किसिमले एउटा नेताको आफन्त, नेताको नजिक बनेर नेताको चाहिँ नजिक भएर जुन किसिमले पद धारण गरेका छन् त्यस्ता व्यक्तिले पक्कै पनि यो समाजमा तिनीहरूले
परिणाम दिने खालका काम गर्न सक्दैनन् भन्ने एउटा जनतामा आम जनतामा त्यो किसिमको चासो र जिज्ञासा पनि भएको छ। त्यसैले हामी त्यसतर्फ नजरअन्दाज गर्दै जनताका कार्य सम्पादन गर्नको लागि धेरै कुरा बोलेर भन्दा थोरै कुरा बोल्ने र जनतालाई परिणाम दिने खालका कुरामा हामी अगाडि बढ्न पर्छ भन्ने मानसिकताबाट हामी चाहिँ अगाडि बढ्न जरुरी छ। र त्यस्ता जुन पनि एउटा पार्टीका आफू एउटा पार्टीको निष्ठावान कार्यकर्ताको रूपमा आफूलाई चाहिँ सम्बोधन गर्न सक्नुपर्छ। त्यो यद्यपि सम्बोधन गरिरहँदा जनताका कामसित जोडिएर जनताको एउटा मनसँग भावनासँग हामी चाहिँ जोडिएर काम गऱ्यौँ भने पक्कै पनि त्यस्ता खालका गतिविधि जसले चाहिँ हिजोको एउटा टिके प्रथा छ र त्यो टिके प्रथाको अबको राजनीति अलिक फरक पाटोबाट गएर त्यस्ता खालका गतिविधिलाई म आफै पनि कुनै पनि पार्टीमा त्यस्तो मैले अरू पार्टीलाई पनि सम्मान गर्न नसक्ने म मात्रै सर्वसर्व हुँ भन्ने भन्दा पनि मेरो गतिविधि भनेको कामले परिणाम दिने खालका काम भयो भने पक्कै पनि जनताका बिचमा हामी लोकप्रिय भइन्छ भन्ने खालको विषयबाट म अगाडि बढिरहेको छु। हजुर, सरले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। मैले त्यही कुरालाई नै जोड्न खोजिरहेको थिएँ। हामीले खालि भेग मात्रै कुरा गऱ्यौँ भने ओभरअल कुरा गऱ्यौँ होइन, एउटा छाताको मात्रै कुरा गऱ्यौँ। त्यहाँभित्र हुने समस्या, ती समस्यालाई कसरी सम्बोधन गर्ने, सङ्गठन सुदृढीकरणदेखि लिएर जनताको मनमा चाहिँ कसरी बस्ने, उनीहरूका काम कसरी चाहिँ सम्पन्न गरिदिने, त्यहाँनिर त्यति धेरै नेतृत्व चाहिँ लागेको पाइँदैन होइन। फेरि पनि अब तपाईँ नेतृत्वमा चाहिँ आइरहँदा, तपाईँले नेतृत्व गरिरहँदा तपाईँको पार्टीभित्रका नेता कार्यकर्ताले चाहिँ वडा नम्बर 4मा के पाउँछन् र आम नागरिकले हिजो जो तपाईँ नहुँदाखेरि पाएका थिएनन्, अब चाहिँ ती नेता के अरे जनताले चाहिँ के पाउँछ? अब पक्कै पनि म पनि एउटा अब भर्खरै निर्वाचित भएर सबै कुरा जनतालाई सबै कुराबाट उहाँहरूले सोचे जस्तो अब सबै कुरा त्यसमा परिपूर्ति होलान् भन्न त अब त्यस्तै हो। तर पनि म एउटा विषयमा के कुरामा चाहिँ म चलाक्छु भने पक्कै पनि जनतालाई अब झुटको खेती गरेर हुन्न। अब हामी चाहिँ वास्तविक परिणाम दिने खालका, जस्तो कुनै पनि जनतालाई समस्या परेको छ भने त्यहाँ आफू चाहिँ निष्कलङ्कित भएर आफूले स्वार्थ भाव नराखिकन काम गरियो भने पक्कै पनि म कतिपय विषयमा यहाँका जस्तो सर्वदलीय मिटिङहरूमा पनि मलाई चाहिँ बोलाइने गरिन्छ र त्यस्तोमा मैले मेरो पार्टी नेकपा एमाले गरेका गतिविधि सबै ठिक छन् अथवा अहिले नेतृत्वमा स्थानीय तहमा नेकपा एमाले धेरै ठाउँमा हाबी भएको पनि छ र त्यस्ता कुरामा जस्तो नगर सञ्जालका बैठकहरू, टोल विकास संस्थाका बैठकहरू, त्यस्तामा कतिपय पार्टीका त्यसमा चाहिँ जसले नेतृत्व गर्नुभएको छ, जो जनप्रतिनिधि हैसियतमा त्यहाँ स्थापित हुनुहुन्छ, उहाँहरूले कतिपय गलत कुरा गर्नुभयो भने मैले हेर्नुहोस् है जनताका बिचमा तपाईँले हिजो जुन किसिमका कुरा गर्नुभएको थियो यसले चाहिँ यो कुरा मात्रै गरेर हुन्न। अब तिलोत्तमा नगरपालिका यद्यपि नेपालकै सुशासनयुक्त नगरपालिका भनेर घोषणा पनि भएको छ र त्यसमा अब पुरस्कार थाप्ने, तर पनि मैले त्यसभित्र पनि कतिपय मेयर साहबका बैठकमा सम्मिलित हुँदाखेरि अथवा वडा अध्यक्षसहितका सर्वदलीय बैठकमा मैले के भन्ने गर्छु भने जनतालाई परिणाम दिने खालका काम हामी गर्न जरुरी छ। अब वार्ता कामभन्दा मिडियाबाजी धेरै गर्ने अनि सानो कामलाई धेरै कुराहरू गरेर त्यो चर्चा भन्दा पनि हामीले चाहिँ वस्तुगत जनताका वस्तुगत समस्यासँग जोडिएर काम गऱ्यौँ भने पक्कै पनि यो नेतृत्व सबल छ। फेरि पनि त्यस्ता खालका गतिविधि त्यही नेतृत्वलाई दिँदाखेरि हामी अल्पत्र परिन्न भन्ने खालका हामीले जनतालाई परिणाम वस्तुगत हिसाबमा चाहिँ अध्ययन गरेर परिणाम दिने खालका काममा हामी चाहिँ जाउँ। त्यसमा जहिले पनि मेरो साथ समर्थन रहनेछ र समाजमा त्यसैले आधार बनाएर तपाईँले काम गर्नुहुन्छ। हजुर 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 जितेन्द्र सर, खास गरी अब जनताका बिचमा पनि हामी करिब गयौँ। नेकपा एमाले र प्रतिस्पर्धाको हिसाबले नेपाली काङ्ग्रेसको राम्रै प्रतिस्पर्धा हुन्छ भन्ने अहिलेको चुनावमा पनि देखिने सम्भावना चाहिँ छ होइन। ती मत संरक्षणका कुराहरू त भइहाले। अब तपाईँको त्यसबाहेक साँच्चीकै यो देशमा एमाले नै गर्छ, त्यसका लागि म वडा नम्बर 4मा चाहिँ तयार छु भन्ने अवस्था सिर्जना भएको हो? यद्यपि यहाँले भने जस्तो त्यो कुरा पनि हो। जस्तो एउटा नेकपा एमाले पार्टीमा अब यो पुस्ता हस्तान्तरणको कुरा पनि जरुरी छ र आम शुभचिन्तकहरूले एउटा बुझ्न पर्ने कुरो के छ भने नेतृत्व दिँदाखेरि अब पटक पटक एउटै व्यक्तिलाई अथवा त्यही पुरानो संस्कारबाट हामी हिँड्यौँ भने पक्कै पनि हामीले भने जस्तो सङ्गठन चाहिँ एउटा बलियो रूपमा स्थापित हुन सक्दैन। त्यस कारणले हामीले हिजोका जुन गतिविधि छन्, हिजोका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सच्याएर हामी चाहिँ नयाँ ढङ्गबाट आम जनताका बिचमा प्रस्तुत हुन जरुरी छ। अहिले नेपालको राजनीति अलिकति फरक पाटोबाट छ। जस्तो अहिले महाधिवेशनबाट विभिन्न खालका युवा नेतृत्वहरू पनि राजनीति
चाहे कांग्रेस होस्, एमाले होस् अथवा माओवादी किन नहोस्, एमाले होस्, रापरमा पनि त्यो खालको कुरा चाहिँ त्यो आइसकेको किसिमको छ। गतिविधि आएको छ। त्यसकारणले अब युवाले नेतृत्व लिँदाखेरि खालि चाहिँ हिजोको अवस्थाबाट, हिजोको पुरानो शैलीबाट अब पार्टी चल्नेवाला छैन र नेपाली जनताले पनि त्यसबाट हिजोकै पुरानो शैलीबाट विभिन्न किसिमका जनतालाई कार्य सम्पादन गर्ने कुरा, जनतासँग जोडिने कुरा हिजोको शैलीबाट अब चल्दैन। त्यसकारण हामीले नयाँ ढङ्गबाट जनतालाई झुटको खेती होइन, आदर्शका खेती होइन, परिणाम दिने परिणाममुखी काम गर्न सकियो। अथवा उहाँहरूका ती धेरै कुराहरू बोलेर वस्तुगत कुराहरू जहाँको त्यहीँ रहने, विभिन्न खालका अरू धेरै हावादारी कुरा गरेर भन्दा ती जनताका वस्तुगत समस्या के हुन्। आज पनि तिलोत्तमा नगरपालिकाभित्र कतिपय ठाउँमा खानेपानीको समस्या जिउँका त्यौँ छन्, विद्युत पोलका समस्या जिउँका त्यौँ छन्, त्यहाँ तारको व्यवस्थापन गर्न सकिया छैन। त्यसकारण अब यहाँ हामी बाटाहरू अझै ग्राभेल भइसक्यो, बाटाहरू केही ठाउँमा, सबै ठाउँमा भन्दैन म। हजुर, अब हजुरले भने जस्तो यो ग्राभेलको विषय पनि अब अलिकति यो गर्दाखेरि अहिले के भएको छ भने अलि जसको पहुँच छ, जसले चाहिँ अलि बढी चाहिँ वार्डमा गएर आफ्नो आवाज बुलन्द गर्न सक्छ, त्यो ठाउँमा डबल रिपिट भएर जाने, कतिपय ठाउँमा यथार्थ जनता चाहिँ त्यहाँ चाहिँ आवाज पनि उनीहरूको पुग्न नसक्ने र त्यहाँ चाहिँ पहुँचबाट बाहिर रहेका जनताका समस्या अलिकति समस्या छन्। र अब ती समस्यालाई फरक ढङ्गले जो पहुँचका आधारमा मात्रै गतिविधि काम कारबाही भएका छन् र त्यो पहुँचको आधारमा होइन, वास्तविक जो चाहिँ पीडित हो अथवा वास्तविक जनताले जसले चाहिँ त्यस्ता किसिमका चाहे ग्राभेलका कुरा हुन्, चाहे खानेपानीका, चाहे विद्युतका कुरा हुन्, ती समस्याहरूबाट जो वञ्चित भएका छन् र ती वञ्चित हुने ठाउँमा, ती बस्तीहरूमा पनि हामीले गएर उहाँहरूको चाहिँ मन मस्तिष्कमा पसेर काम गर्नुपर्छ र बल्ल चाहिँ हामी चाहिँ सङ्गठनको हिसाबले पनि हामी सुदृढ हुन्छौँ र भोलि जनताका बिचमा पनि लोकप्रियता हासिल गर्छौँ भन्ने कुरामा चलाख रहँदै ती गतिविधिलाई हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। हजुर, जितेन्द्र सरले निकै महत्त्वपूर्ण विषय चाहिँ उठाउनु भएको छ। राजनीतिमा पुस्ता हस्तान्तरण चाहिँ आवश्यक छ। त्यसका लागि महाधिवेशन मार्फत विभिन्न नयाँ नेतृत्व चाहिँ आएको छ। त्यो नेतृत्वलाई आगामी चुनावमा चाहिँ स्वीकार्य हुन्छ कि हुँदैन भन्ने एउटा चुनौती हो। तपाईँको नेतृत्वले स्वीकार गर्छ नयाँ पुस्तालाई? पक्कै पनि अब यो पुस्तान्तरणको कुरा यहाँ उठाइरहँदा यो अलिकति त्यसको बिचमा चुनौतीहरू पनि छन्। अब हिजो हामी त यहाँको धेरै पुरानो स्थापित हौँ, यहाँ धेरैजनासँग हामी घुलमिल छौँ। त्यसकारणले अब यो नयाँ पुस्ताहरूलाई पुस्ता हस्तान्तरण गर्दाखेरि अब उनीहरूले हाम्रो गतिविधिबाट उनीहरू चाहिँ सन्तुष्टि हुन्नन् कि, फरक तरिकाले जान्छन् कि, अथवा नेतृत्व हामीले वात्तै दिँदाखेरि उनीहरूले त्यसलाई चाहिँ होइन, त्योभन्दा पनि म नै के अरे शक्तिमा रहनुपर्छ, पहुँचमा रहनुपर्छ, कुर्सीमा रहनुपर्छ भन्ने मानसिकता चाहिँ एमालेमा मात्रै होइन, अरू पार्टीमा पनि छ, तर एमालेमा पनि छ। होइन, तपाईँले भने जस्तै गरेर धेरै राम्रा कुराहरू चाहिँ आएका छन्। अनि नेतृत्वले तपाईँहरूलाई अथवा नयाँ पुस्तालाई चाहिँ स्वीकार गर्न सक्ने अवस्था रहन्छ चुनावमा? अब त्यो कतिपय अवस्थामा हजुरले भनेको कुरा ठिक हो, तर यो पुस्तान्तरण गर्दाखेरि हामीले खास गरी हिजोको पुरानो जुन किसिमका पुरानो नेतागण हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने हो। तर पनि अब हामीले चाहिँ अहिलेको राजनीतिक पोलिटिक्स अलि एडभान्स तरिकाले गएको हुँदा हिजोको पुरानो शैलीबाट जुन हिजो चाहिँ अब सङ्घीयताभन्दा फरक तरिकाले राज्यका संरचनाहरू सञ्चालन थिए, पक्कै पनि अहिले हामीले पुरानो पिँढीभन्दा यदि अवसर पाउने हो भने त्यो अवसरलाई सही तरिकाले सदुपयोग गरेर हिजोको भन्दा फरक ढङ्गले काम गर्ने हामीसँग हुमर छ, त्यो ल्याकत पनि हामी राख्छौँ। त्यसकारण मेरो एउटा यो लुम्बिनी मिडिया हबको यो प्रसारण लाइनबाटै मैले के भन्न चाहन्छु भने हामीले पुस्ता हस्तान्तरण मागिरहँदा हिजोका नेतागणहरूले जुन कुरा गर्नुभएको छ त्यो कुरालाई सम्मान गर्दै अब हामी चाहिँ फरक शैलीले तपाईँहरूभन्दा एडभान्स रूपमा हामी चाहिँ अगाडि जान चाहिँ हामी योग्य छौँ र त्यस्ता गतिविधि हामीले परिणाममुखी काम गरेर देखाउँछौँ। त्यसकारण अबको नेतृत्व त्यसरी लिइरहँदाखेरि अब चुनौती पनि छ हजुरले भने जस्तो, र ती चुनौतीलाई चिरेर हामीले चाहिँ आत्मसात गरेर अब यो पुस्तान्तरणको कुरालाई युवा साथीहरूले धेरै ठाउँमा यस्ता खालको परिदृश्यहरू पनि देखिएका छन् र पक्कै पनि उहाँहरूलाई सम्मान गर्दै अब नयाँ पुस्तान्तरण लिएर पार्टीलाई साङ्गठनिक हिसाबले, जनतामा लोकप्रियताका हिसाबले पक्कै पनि हिजोको संस्कारभन्दा आजको नयाँ संस्कारबाट अगाडि बढाउन पक्कै पनि यदि हामीले त्यो अवसर प्राप्त गर्नका लागि उहाँहरूलाई सम्मान दिने मात्रै होइन, आवश्यक पर्यो भने हामीले चाहिँ नेतृत्व हस्तान्तरण गर्नको लागि आफूले लडेरै आफ्नो योग्य क्षमता र कार्यशैली देखाएर पनि हामी चाहिँ नेतृत्व लिनको लागि लगभग तयार रहेको अवस्था हो। फेरि पनि तपाईँको चाहिँ नेतृत्व युवाहरूले नै अथवा नयाँ पुस्ताले नै गर्यो भने परिवर्तन सम्भव छ, होइन, सबैले चाहिँ चाहेको समाजवाद सम्भव छ भन्ने हो? हजुर हो,
पक्कै पनि अब हामीले यसभन्दा अगाडिको गतिविधिमा धेरै कुराहरू समाजवादको हामीले चाहिँ लक्ष्य लिएर हिँडे तापनि उही पुरानै कुराहरूदेखि नै खास गरी 30-35 वर्षसम्मको नेतृत्वले अलिकति जनतालाई परिणाम दिने खालको साँच्चै जनतालाई चाहिँ वास्तविकको धेरै आदर्शका कुराहरू अब यसभन्दा अघिल्ला निर्वाचनहरूमा पनि यो जुन किसिमका आफ्ना प्रतिबद्धता जनाउने कुरामा धेरै कुराहरू बोल्ने तर जनतालाई परिणाम दिने खालका कामहरू कम गर्ने त्यस्तो खालको गतिविधि भएको हुनाले अब हामी युवाले यो नेतृत्व हस्तान्तरण पुस्तान्तरण सहित अब त्यो खालको होइन जे जति कुरा गर्न सकिन्छ त्यही गर्ने कुरालाई मात्रै केन्द्र भागमा राखेर आफू बोल्ने र मेरो आफ्नो स्ट्राटेजी पनि के छ भने अब जस्तो जनतालाई धेरै आदर्शका कुराहरू भन्दा वास्तविक कुरा वस्तुगत कुराहरू जुन लिएर उहाँहरूका समस्याप्रति समर्पित भएर काम गरेरै देखाएरै नेतृत्व चाहिँ लोकप्रियताका साथ हस्तान्तरण पुस्तान्तरण गरेर ल्याउनुपर्छ भन्ने कुरामा अघिल्लो निर्वाचनले पनि देखाइसकेको छ। त्यहाँ अब पक्कै पनि युवालाई नेतृत्व दियौँ भने केही न केही फरक ढङ्गबाट पार्टी चल्ने रहेछन्, सङ्गठन अगाडि बढ्ने रहेछन्, जनतामा चाहिँ नयाँ सन्देश जाने रहेछ भन्ने कुरा पनि लगभग देखिसकेको छ। त्यस कारणले अब यो विषयमा अब फेरि पनि यो युवा हस्तान्तरणको कुरा र ती चुनौतीहरूलाई सामना गर्दै नेतृत्व लिने कुरामा हामी चाहिँ अगाडि बढ्नै पर्छ। हजुर जितेन्द्र सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन? कार्यक्रमको अन्त्यमा आउँदै गर्दा अब वडा अध्यक्ष भइसकेको मान्छे, पार्टीमा वडा अध्यक्ष भइसकेको व्यक्ति स्वाभाविक हिसाबले वडामा जनप्रतिनिधिको लागि पनि वडाको अध्यक्षको दावेदार रहन्छ भनेर पनि भन्ने गरिन्छ होइन? यी कुराहरू चाहिँ सोध्न कति मिल्छ, तर मैले सोधेँ। अब त्यसो हो भने तपाईँ वडा नम्बर 4 को पार्टीको तर्फबाट अध्यक्षको दावेदार हो? एक किसिमले यहाँले जुन एकदमै महत्त्वपूर्ण क्वेसनको यहाँ उठान गर्नुभएको छ, विशेष गरी मैले यहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। र अब खास गरी पार्टीको जुन जिम्मेवारीबाट मैले हिजो पनि विभिन्न करिब 2-3 वर्षसम्म तदर्थ समितिमा पार्टीले जुन दिएका जिम्मेवारीका साथ काम गर्दै आएको थिएँ र अहिले अब निर्वाचित भइसकेपछि पक्कै पनि अब यो विषय एउटा राजनीति गर्छु भनेर जुन एउटा नेतृत्वमा पुगिसकेपछि अब पक्कै पनि त्यसमा म पनि अब अन्तिमसम्म प्रबल दावेदारकै रूपमा वडामा चाहिँ एकपटक मैले नेतृत्व मेरो हातमा आयो भने मैले पक्कै पनि हिजोको भन्दा फरक शैलीबाट सञ्चालन गर्ने कुरा, अफिसियल सेवा सुविधाका कुराहरू र जनतालाई परिणाम दिने खालका कामहरू अब अहिले जे जति भए पनि खास गरी अहिले अब यो बजेटिङका कुराहरू पनि सीमित अब तिर्लोत्तमा नगरपालिकाका 17वटा वार्डमा सीमित बजेटिङको आधारमा अगाडि बढेको र जुन नगरले वार्डमा जुन किसिमका बजेटका रूपरेखाहरू दिन्छ र त्यही किसिमबाट अगाडि बढ्ने कुरा छ। तर हामीले यद्यपि नयाँ कुरा जनतालाई चाहिँ सकारात्मक सन्देश दिने खालको कुरा ल्यायौँ भने केन्द्रमा पनि गएर आफूले चाहिँ राम्रा खालका कुराहरू राखेर राम्रा योजनाहरू ल्याउन सक्ने ल्याकत राख्नुपर्छ। त्यस्तै गरी प्रदेशमा पनि हामीले विभिन्न किसिमका जुन जनतालाई अब गर्नुपर्ने केही वस्तुगत कुराहरू छन्, ती वस्तुगत कुराहरूलाई माग गरेर जनताका जनमुखी काममा नै बढी चाहिँ केन्द्रीकृत हुँदै अबको नेतृत्व पक्कै पनि म पनि यो नेतृत्व लगभग अब तयार रहँदै जनताका बीचमा आफ्ना एजेन्डाहरू आफ्ना गतिविधिहरू सञ्चालन गर्दै अबका निर्वाचनमुखी गतिविधिमा झन बढी सक्रियताका साथ अब आफ्नो भूमिका निभाउँदै अब एउटा सम्भावनाको खोजी सहित र अबको फरक ढङ्गले चाहिँ केही न केही हिजोको भन्दा नयाँ अवस्थाबाट केही न केही जनतालाई कार्य सम्पादन गर्नुपर्छ र जनताका जनमुखी कामसित जोडिनुपर्छ भन्ने कुरालाई नजरअन्दाज राख्दै करिब अब हुन त त्यहाँ पार्टी अब एउटा पार्टी सञ्चालनमा एउटा पार्टीका नर्म्सहरू हुन्छन्। त्यो नर्म्समा त्यहाँ विभिन्न किसिमका पार्टी सङ्गठित सदस्य शुभचिन्तक नेतागणहरूसँग पनि यी किसिमका हाम्रा संवाद हुन्छन्। भोलि हामी चाहिँ त्यसमा पनि बसेर एउटा नर्म्स अनुसार पनि जानुपर्ने हुन्छ। तर पनि आफूले जुन किसिमका एउटा केही न केही नयाँ नवीन कुराहरू लिएर अगाडि बढ्छु भन्ने चाहिँ एउटा हिम्मत राख्दै पार्टीले दिएका कुरालाई सम्मान गर्दै प्रबल रूपमा अब यो एउटा चाहिँ पदीय हिसाबले भोलि चाहिँ निर्वाचित जुन जनप्रतिनिधिको हैसियतमा पार्टीबाट म पनि एउटा प्रमुख दावेदारको रूपमा रहने मेरो चाहिँ चाहना छ। हजुर जितेन्द्र सर, अन्त्यमा फेरि पनि चुनाव आउँदैछ, हजुर पार्टीले आफ्नो हिसाबले तयारी गर्नुपर्नेछ है। वैशाख 20 गतेको लागि तयारी भन्ने खालको कुरा चाहिँ आइसकेको छ। चुनावको कुरा गर्दै गर्दा निर्वाचन आयोगले वैशाख 20 गतेभित्र चुनाव हुन सक्ने सम्भावनालाई चाहिँ सञ्चार माध्यममा चाहिँ जानकारी गराइसकेको छ। यो अवस्थामा अब चाहिँ नेकपा एमालेको तर्फबाट तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा चुनावी अभियान चाहिँ कसरी अगाडि बढ्छ
सारांशमा भन्दा एकदमै छोटोमा? संक्षिप्तमा भन्दा हजुरले असाध्यै महत्त्वपूर्ण कुराको यहाँ उठान गर्नुभएको छ। अब हामी विशेष गरी चुनावी रणनीतिमै विभिन्न खालका गतिविधिमा हामी चाहिँ अगाडि बढ्ने र जनताका समस्याहरूलाई हल गर्नुपर्छ र अरू दलभन्दा हामी चाहिँ फरक शैलीबाट जानुपर्छ भन्ने किसिमले अब विभिन्न जनताका घर घरमा हामीले जुन किसिमका नेतृत्वले गरेका गतिविधि छन् ती कुराहरूलाई जनजनमा लाने र विशेष गरी जनतामा नेकपा एमालेलाई तपाईँले यसभन्दा पहिला पनि धेरै कुराहरू केही न केही अब नवीन कुराहरूको त्यहाँ उठान भएको थियो र अहिले पनि नेतृत्व नेकपा एमालेलाई दिनुपर्छ र नेकपा एमाले यो देशमै फेरि पनि श्रेष्ठता हासिल गर्दै समग्र तिलोत्तमा नगरपालिकामा पनि हिजोको जसरी नेकपा एमाले धेरै राम्रो नतिजा ल्याउन सफल भएको थियो र आगामी निर्वाचनमा पनि त्यहाँभन्दा थप रणनीतिसहित हामीले चाहिँ नेकपा एमालेलाई तिलोत्तमा 4 मात्रै होइन 17वटै वार्डमा नेकपा एमालेका गतिविधि जुन जनतासँग घुलमिल हुँदै र जनताका ती वस्तुगत समस्या अब हामीले यो कुराहरू केही न केही नयाँ कुराहरू गरेका थियौँ र बाँकी कुराहरू जस्तो पूर्वाधार भौतिक पूर्वाधारका कुराहरू यहाँका बाटाका कुराहरू जहाँ खानेपानीका समस्या छन् ती समस्याका कुराहरूलाई यदि हामीलाई नेतृत्व दिनुभयो भने हामीले पक्कै पनि फरक ढङ्गबाट तपाईँहरूलाई अनुभूति हुने गरी काम गर्छौँ भनेर जनताका बिचमा जाने जनताका बिचमा गएर जुन गरेका गतिविधि छन् तिनीभन्दा र बाँकी रहेका कुराहरू जुन हामीले समीक्षा गर्नै पर्छ कतिपय कुरा सबै कुरा काम गरिरहँदा सबै कुरा हिजो भनेका हिजो प्रतिबद्धता जाहेर गरेका कुराहरू पनि यद्यपि कतिपय नभएको हुन सक्छन् ती कुरालाई पहिचान गर्दै थप उत्साहका साथ हामीले चाहिँ जनतामा ती कुराहरूलाई बुलन्द गर्दै नेकपा एमालेलाई फेरि पनि श्रेष्ठता पार्टीको रूपमा हासिल गर्नको लागि हाम्रा ती रणनीतिहरूलाई हामीले अगाडि बढाउँछौँ। हस्, धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण समयमा हामीले तपाईँसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ। निर्वाचित भएर आउँदै गर्दा अबका रणनीतिसहित अबको चुनावमा पक्कै पनि तपाईँहरू चाहिँ होमिनु हुनेछ, यही शुभकामना मिडिया मार्फत हामी तपाईँहरूलाई दिन चाहन्छौँ। निकै महत्त्वपूर्ण समयका लागि जितेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। यहाँ पनि मलाई यो लुम्बिनी मिडिया हबमा बोलाएर मेरो आफ्नो आवाजलाई जनता सामु लाने एउटा जुन जमर्को गर्नुभएको छ र तपाईँहरूको यो लुम्बिनी मिडिया हब भर्खर स्थापित भएको हुनाले यसले असाध्यै जनतामा एउटा विशुद्ध सामाजिक भावका साथ आफ्नो गतिविधि अगाडि बढाउँदै तपाईँहरूको यो मिडियाको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै मेरा यो भनाइ पनि यही अन्त्य गर्छु। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर नेकपा एमाले तिलोत्तमा नगरपालिका वडा नम्बर 4बाट निर्वाचित अध्यक्ष जितेन्द्र जीषीसँग अबको पार्टीको रणनीति के साँच्चीकै एमाले घर घरमा पुग्न सक्ने र सबैको मन जित्ने गरी काम अगाडि बढाउन सक्ला र हिजोको विरासतलाई अझ बलियो हुने गरी स्थापित गर्न सक्ला, यही विषयमा कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। भोलि नयाँ विषयका साथ फेरि उपस्थित हुने बाचा गर्दै मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।